हेलो एभ्रिवान। आज चाहिँ हामी ल्याग कम्पेन्सेटर डिजाइन गर्न आँटेको छौँ। हामीलाई क्वेसन दिएको छ डिजाइन अ ल्याग कम्पेन्सेटर फर अ सिस्टम गिभन। हामीलाई सिस्टम पनि एउटा दिएको छ JS इज इक्वल्स टु K S प्लस 4 र S प्लस 5 भन्ने एउटा हामीलाई सिस्टम दिएको छ। यसको लागि हामीले एउटा ल्याग कम्पेन्सेटर डिजाइन गर्नुपर्ने हुन्छ, जसमा हामीलाई रिक्वायरमेन्ट के दिएको छ भन्दाखेरि जिटा भनेको 0.707 हुनु पर्यो, ओमेगा एन भनेको 2 रेडियन पर सेकेन्ड हुनु पर्यो र भेलोसिटी कन्स्ट्यान्ट केबी भनेको चाहिँ इट्स ग्रेटर देन अर इक्वल टु 5 सेकेन्ड हुनु पर्यो। अब यो हामीले ल्याग कम्पेन्सेटर डिजाइन गर्नको लागि हामीसँग दुईटा तरिका हुन्छ। एउटा भनेको आइदर बोडी प्लट ग्राफ गरेर हुन्छ, अर्को हाम्रो रुट लोकसबाट हुन्छ। सो यो क्वेसन हेर्दाखेरि हामीलाई रिक्वायरमेन्ट केमा दिएको छ? रिक्वायरमेन्ट भनेको हामीले जिटा दिएको छ, ओमेगा एन दिएको छ भनेपछि यो हाम्रो ट्रान्जिएन्ट कन्डिसनमा दिएको छ। सो यो भन्दा अगाडिको भिडियोमा पनि मैले भनेको थिएँ, यदि हामीलाई रिक्वायरमेन्ट चाहिँ यदि हामीलाई ट्रान्जिएन्ट कन्डिसनमा दिएको छ भने हामीले रुट लोकस युज गरेर कम्पेन्सेटर डिजाइन गर्नुपर्ने हुन्छ। र हामीले अब कम्पेन्सेटर डिजाइन गर्नुभन्दा अगाडि हामीले अब रुट लोकसबाट कम्पेन्सेटर डिजाइन गर्छौँ भने हामीले जान्यौँ। त्यसको लागि सबभन्दा सुरुमा चाहिँ हामीले अनकम्पेन्सेटेड सिस्टम भनेको यो यति सिस्टम छ। यसको लागि हामीले एउटा सिम्पल एउटा सुरुमा रुट लोकस स्केच गर्नुपर्ने हुन्छ। यसको लागि सबभन्दा सुरुमा ल स्टेप 1 लेखौँ। स्केचिङ रुट लोकस फर अनकम्पेन्सेटेड सिस्टम। यो कम्पेन्सेट गर्नुभन्दा अगाडिको जुन सिस्टम हो यसको लागि हामीले सबभन्दा सुरुमा रुट लोकस स्केच गर्नुपर्ने हुन्छ। रुट लोकस स्केचिङको लागि मैले योभन्दा अगाडि भिडियो पनि बनाइसकेको छु। सो इफ यो त्यो भिडियो रुट लोकस बनाउने कन्सेप्ट अलिकति क्लियर छैन भने सुरुमा त्यो भिडियो हेरेर रुट लोकस बनाउने कन्सेप्ट क्लियर लिएर मात्रै अगाडि बढ्नु होला। म सिधै अब 1 नम्बरमा लेख्छु। सबभन्दा सुरुमा हामीले यहाँनिर पोल्स र जिरोज हेर्नु पर्यो। पोल्स एउटा भनेको हाम्रो 0 भयो, यहाँनिर अर्को पोल भनेको हाम्रो -4 भयो, अर्को पोल भनेको हाम्रो -5 भयो। हामीसँग 3टा पोल्स छ। सो नम्बर अफ पोल्स भनेको हाम्रो 3 भयो। सिमिलरली जिरोज भनेको के हो? जिरोज भनेको नोन, कुनै पनि जिरो छैन यहाँ माथि। सो हाम्रो नम्बर अफ जिरोज भनेको हाम्रो 0 भयो। पोल भनेको के हो? पोल भनेको यसको भ्यालुहरू यस्तो हो, जसले चाहिँ हाल्दाखेरि यो तलको इक्वेसन चाहिँ सबै 0 हुन्छ। यदि हामीले यसको भ्यालु 0 हाल्यौँ भने सबै इक्वेसन 0 हुन्छ। यदि हामीले यसको भ्यालु -4 हाल्यौँ भने सबै इक्वेसन 0 हुन्छ। सिमिलरली यदि हामीले यसको भ्यालु -5 हाल्यौँ भने सबै इक्वेसन 0 हुन्छ। त्यही भएर यो 3टा हाम्रो पोल भयो। जिरोज भनेको चाहिँ सेम कन्डिसन फर अप्पर न्युमेरेटरको लागि। न्युमेरेटरमा तर कुनै पनि एस छैन, सो भनेपछि हाम्रो जिरोज एउटा पनि हुँदैन। सो जिरोज भनेको हाम्रो नोन भयो। अब यो पोल्स र जिरोजले हामीले ग्राफमा सुरुमा प्लट गर्नुपर्ने हुन्छ। ग्राफमा प्लट गर्नको लागि हामीसँग यस्तो हुन्छ एउटा यहाँनिर इमेजिनेरी एक्सिस, यो पोजिटिभ इमेजिनेरी एक्सिस भयो, यो तलको नेगेटिभ इमेजिनेरी एक्सिस भयो, यो हाम्रो नेगेटिभ रियल एक्सिस, यो हाम्रो पोजिटिभ रियल एक्सिस। अब हाम्रो पोल्स हेरेर जिरोजले हामीले यो ग्राफमा लोकेट गर्नुपर्ने हुन्छ। पोल्सलाई हामी जहिले पनि क्रसले लोकेट गर्छौँ र जिरोजलाई हामी जहिले पनि जिरोले लोकेट गर्छौँ। अब हाम्रो पोल्स कता छ त? पोल्स हाम्रो एउटा 0 मा छ। सो यहाँनिर एउटा हाम्रो पोल छ। अर्को पोल हाम्रो कहाँ छ त? -4 मा छ। सो अर्को पोल हाम्रो यहाँ छ। अर्को पोल कहाँ छ? हाम्रो -5 मा छ। सो अर्को पोल हाम्रो -5 मा छ। हामीसँग 3टा भएको पोल हामीले 3टालाई प्लट गऱ्यौँ। त्यसपछि जिरोज कतिवटा छ? जिरोज एउटा पनि छैन। सो हामीले 0 प्लट गर्नु परेन। अब स्टेप 2 मा हुन्छ हाम्रो पोल त हाम्रो रियल एक्सिसमा पत्ता लगायौँ, तर त्यो यो पोलको बिचमा पनि कता चाहिँ हाम्रो रुट लोकस एक्जिस्ट गर्छ, यो कुरा हामीले पत्ता लगाउनु पर्ने हुन्छ। यसको लागि हाम्रोसँग अड इभन भन्ने रुल छ। इच पोइन्टबाट राइटतिर हेर्ने। यदि राइटतिर अड नम्बर अफ पोल्स छ भने त्यहाँनिर रुट लोकस एक्जिस्ट गर्छ। फेरि भन्दैछु म, इच पोइन्टमा बस्ने र राइटतिर हेर्ने। यदि राइटतिर अड नम्बर अफ पोल छ भने, अड नम्बर अफ पोल र जिरो अड नम्बर एउटा छ भने त्यहाँनिर हाम्रो रुट लोकस एक्जिस्ट गर्छ। सो 0 मा बसौँ, राइटपट्टि हेरौँ, एउटा पनि अरू पोल छैन भनेपछि यहाँनिर रुट लोकस एक्जिस्ट गर्दैन। -1 मा बसेर यता हेरौँ त। -1 मा बसेर हामीले यता हेर्दाखेरि यहाँनिर एउटा छ पोल भनेपछि यहाँनिर रुट लोकस एक्जिस्ट गर्छ। -2 मा बसेर यता हेरौँ, एउटा छ पोल, एउटा भनेको अड भनेपछि यहाँ पनि एक्जिस्ट गर्छ। सिमिलरली -3 मा बसेर यता हेरौँ, एउटा छ पोल भनेपछि यहाँ पनि हाम्रो रुट लोकस एक्जिस्ट गर्छ। -4 मा बसेर यता हेरौँ, एउटा छ पोल भनेपछि रुट लोकस एक्जिस्ट गर्छ। -5 मा बसेर यता हेरौँ, अब यहाँनिर एउटा छ, एउटा पोल र अर्को यहाँ छ। सो 2टा पोल छ। 2टा भनेको इभन नम्बर अफ पोल्स।
दुईटा छ भने हाम्रो रुट लोकस एक्जिस्ट गर्दैन भने चाहिँ यति बिचमा रुट लोकस एक्जिस्ट नगर्ने भयो। अब -6 मा बसेर हेरौँ। -6 मा बसेर हेर्दाखेरि एउटा दुईटा तीनटा हामीसँग तीनटा पोल छ राइटपट्टि भनेको तीनटा भनेको अड नम्बर भने चाहिँ -6 मा हाम्रो रुट लोकस एक्जिस्ट गर्छ यतिसम्म। त्यसै -इन्फाइनाइटसम्म बसेर हेर्दा पनि यता त अब यही तीनटा त हुने भयो नि भनेको मतलब अडवटै नम्बर अफ पोल्स हुने भयो। सो हाम्रो यता सबै -इन्फाइनाइटसम्म हाम्रो रुट लोकस एक्जिस्ट गर्छ। सिमिलरली -4 देखि 0 सम्म रुट लोकस एक्जिस्ट गर्छ। सो हामीले यहाँनिर लेख्नुपर्छ रुट लोकस लाइज इन बिट्विन कता 0 देखि -4 सम्म छ 0 to -4 एन्ड अर्को कता छ -5 देखि -इन्फाइनाइटसम्म -5 to -इन्फाइनाइटसम्म रुट लोकस हाम्रो एक्जिस्ट गर्छ। त्यसपछि हामी 3 नम्बरमा एसिम्प्टोटमा जानुपर्छ। एसिम्प्टोटको लागि सबभन्दा सुरु हामीले सेन्टर अफ एसिम्प्टोट पत्ता लगाउनु पनि हुन्छ। सेन्टर अफ एसिम्प्टोटको फर्मुला के छ हामीसँग भन्दाखेरि समेसन अफ पोल्स माइनस समेसन अफ जिरोज डिभाइड बाई नम्बर अफ पोल्स माइनस नम्बर अफ जिरोज। समेसन अफ पोल्स यो सबै पोल्सलाई एड गरिदिउँ 0 -4 -5 भनेपछि -9 जिरोज भनेको एउटै छैन। नम्बर अफ पोल्स हामीसँग कतिवटा पोल छ 3टा छ -0 इजिकल्स टु -3 भनेपछि हाम्रो सेन्टर अफ एसिम्प्टोट यहाँनिर -3 मा पर्दो रहेछ। सिमिलरली अब नम्बर अफ एसिम्प्टोट कतिवटा छ हाम्रो एसिम्प्टोट नम्बर अफ एसिम्प्टोट भनेको जहिले पनि हाम्रो एनपी माइनस एनजेड हुन्छ भनेको मतलब 3 - 0 भनेपछि 3। हामीसँग यो -3 मा सेन्टर बनाएर हामीसँग 3टा एसिम्प्टोट छ तर कति कति एंगलले छ त्यो एंगल पनि पत्ता लगाउनु पर्यो भनेपछि हामीसँग एंगलको फर्मुला के छ भन्दाखेरि 180 2x + 1 बाई एनपी माइनस एनजेड यो फर्मुला छ हामीसँग एंगलको लागि। यो x भनेको के हुन्छ कतिवटा एसिम्प्टोट छ 3टा छ भनेपछि हाम्रो x भनेको 0 देखि प्लस एउटा दुईटा 3टा x को भ्यालु 0 हुन्छ एउटा अर्कोचोटि 1 हुन्छ अर्कोचोटि 2 हुन्छ किनकि हाम्रो नम्बर अफ एसिम्प्टोट 3 छ नि त। सो अब हाम्रो x को when x = 0 हुँदाखेरि हाम्रो फाइ कति हुन्छ यो पत्ता लगाउँ। जब x को भ्यालु 0 हुन्छ तब 2 * 0 0 + 1 180 डिभाइड बाई 3 भनेपछि 60 डिग्री हुन्छ फाइ 1। जब x को भ्यालु हामी 1 हाल्छौँ x को भ्यालु 1 हालेपछि हाम्रो फाइ 2 कति आउँछ 2 * 2 + 1 3 3 3 गयो भने चाहिँ 180 डिग्री आउँछ। सिमिलरली यदि x को भ्यालु हामीले 2 हाल्यौँ भने हाम्रो फाइ 3 कति आउँछ 2 2 4 + 1 5 5 * 180 डिभाइडेड बाई 3 3 गरेपछि हाम्रो आउँछ 300 डिग्री आउँछ। यो तीनटा भनेको हाम्रो एसिम्प्टोटको एंगल आयो। हामीले एसिम्प्टोटमा के पत्ता लगायौँ -3 मा हाम्रो एसिम्प्टोट सेन्टर छ। नम्बर अफ एसिम्प्टोट हामीसँग 3टा छ र 3टाको कुन एंगल चाहिँ एउटा 60 डिग्री बनाउँछ अर्कोले 180 डिग्री बनाउँछ र अर्कोले 300 डिग्री बनाउँछ। सो हामी एसिम्प्टोट पनि यहाँनिर प्लट गर्दियौँ। -3 मा सेन्टर बनाउँछ भनेको छ -3 मा यो यहाँ छ हाम्रो -3 यो सेन्टर भयो। त्यसपछि के छ भन्दाखेरि 60 डिग्रीमा एउटा छ 60 डिग्री भनेपछि प्रोटेक्टर राख्ने यहाँनिर अनि एन्टी क्लकवाइजबाट 60 डिग्री यहाँ एउटा छ हाम्रो एउटा एसिम्प्टोट फर्स्ट एसिम्प्टोट यो भयो। एसिम्प्टोटलाई डटेड लाइनले यसरी जोइन गरिदिउँ। फर्स्ट एसिम्प्टोट यो भयो। सेकेन्ड एसिम्प्टोट 180 डिग्री छ 180 भनेपछि स्ट्रेट लाइन भइगयो यतापट्टि। अर्को भनेको 300 डिग्री छ 300 डिग्री भनेपछि प्रोटेक्टर युज गर्ने यहाँबाट यता यहाँ हुन्छ हाम्रो 300 डिग्री। सो हामीसँग -3 मा सेन्टर बनाएर 3टा एसिम्प्टोट विथ एंगल 60 डिग्री 180 डिग्री एन्ड 300 डिग्री हामी यसरी ड्र गर्न सक्यौँ। अब एंगल ड्र गरिसकेपछि हामीले ब्रेक अवे पोइन्ट पत्ता लगाउनुपर्छ। दुईटा पोलको बिचमा ब्रेक अवे पोइन्ट हुन्छ र यदि जिरोस थियो भने त्यहाँ ब्रेक इन पोइन्ट हुन्छ। यो कुरा बिर्सिनु भएन। हामीसँग दुईटा पोल छ यहाँनिर सबै पोल छ त्यही भएर हामी ब्रेक अवे पोइन्ट पत्ता लगाउँछौँ। ब्रेक अवे पोइन्ट यो 3 नम्बरमा एसिम्प्टोट भयो 4 नम्बरमा हाम्रो ब्रेक अवे पोइन्ट आउँछ। ब्रेक अवे पोइन्टको लागि हाम्रो फर्मुला के छ 1 + GS HS = 0 गर्ने सबभन्दा सुरुमा यो क्यारेक्टरिस्टिक इक्वेसन हो। क्यारेक्टरिस्टिक इक्वेसन लिने 1 + GS HS यहाँ हामीलाई GS दिएको छ HS दिएको छैन तर हाम्रो SS भनेको फिडब्याक युनिटी छ भनेर भनेको छ क्वेसनमा भने चाहिँ 1 हुन्छ। GS HS अब GS लेखौँ K डिभाइड बाई S S + 4 S + 5 * 1 = 0। यसलाई हामीले सल्भ गरेपछि आउँछ S³ +
9s स्क्वायर प्लस 20s प्लस के इज इक्वल्स टू 0। यो बेसिक अल्जेब्रा हो। यति सल्भ गरेपछि हाम्रो यति आउँछ। त्यसपछि के गर्ने, केलाई एउटा साइडमा राख्ने, के बाहेक अरू सबैलाई अर्कोतिर लैजाने। के भनेको माइनस एस क्यूब प्लस 9s स्क्वायर प्लस 20s। अब हामीले ब्रेक अवे पोइन्ट पत्ता लगाउनको लागि हामीले जहिले डिके बाई डिएस इज इक्वल्स टू 0 गर्नुपर्छ। डिके बाई डिएस भनेपछि यसलाई डेरिभेटिभ गरिदिउँ भने चाहिँ के हुन्छ, 3s स्क्वायर प्लस 18s प्लस 20 इज इक्वल्स टू 0। अब यसलाई हामीले अब सल्भ गरेपछि हाम्रो एसको भ्यालु आउँछ, जसको लागि अब सोल्युसनमा क्यालकुलेटरबाट गर्न सकिन्छ। सोल्युसनमा जाने, पोलिनोमियलमा जाने, 2 डिग्रीको हामीसँग इक्वेसन छ, 3s स्क्वायर प्लस 18s प्लस 20। त्यसो गर्दा हाम्रो S1 आउँछ हाम्रो माइनस 1.47। सेकेन्ड डिग्रीको इक्वेसन हो भने चाहिँ दुईवटा भ्यालु आउँछ अभियसली। सो अर्को भनेको S2 भनेको हाम्रो माइनस 4.52। ब्रेक अवे पोइन्ट त अब रुट लोकसमा एक्जिस्ट गर्नु पर्यो नि त। माइनस 1.47 यहाँ हेरौँ, यहाँ पर्छ समवट। माइनस 4.52, माइनस 4.52 को यहाँ पर्छ, तर यहाँ त हाम्रो रुट लोकस एक्जिस्ट गरेको छैन भनेपछि यो पोइन्ट हाम्रो इनभ्यालिड भयो। किन इनभ्यालिड भयो, किनकि माइनस 4.52 भनेको त रुट लोकस नभएको ठाउँमा पर्छ नि त। तर हाम्रो रुट लोकसको ब्रेक अवे पोइन्ट चाहिँ रुट लोकस नभएको ठाउँमा पर्ने त मिलेन नि त। सो हाम्रो यो मात्रै, यो हाम्रो ब्रेक अवे पोइन्ट भयो माइनस 1.47। माइनस 1.47 लाई यहाँनिर मार्क गरिदिइराखौँ, माइनस 1.47 समवट यहाँसम्म हुन्छ। माइनस 1.47 यहाँसम्म हुन्छ। त्यसपछि अब हामीले इमेजिनरी एक्सिसमा चाहिँ कता काट्छ यो हाम्रो रुट लोकसले भन्ने पत्ता लगाउनु पनि हुन्छ। यसको लागि हामी 5 नम्बरमा जाऊँ। क्रसिङ इमेजिनरी एक्सिस। इमेजिनरी एक्सिसमा चाहिँ कहाँनिर क्रस गर्छ भन्दा यसको लागि हामी आरएच क्राइटेरिया युज गर्नुपर्छ। आरएच क्राइटेरिया युज नगर्ने भए यसलाई जे ओमेगाले रिप्लेस गरेर सल्भ गर्दा पनि हुन्छ। रियल र रियल पार्टलाई कम्पेयर गर्ने, इमेजिनरी पार्टलाई कम्पेयर गर्ने। तर आरएच क्राइटेरिया युज गर्दा मलाई अलिक सजिलो लाग्छ। सो म चाहिँ आरएच क्राइटेरिया युज गर्छु। युजिङ आरएच क्राइटेरिया। आरएच क्राइटेरिया युज गर्नको लागि के गर्नुपर्छ, जुन हाम्रो क्यारेक्टरिस्टिक इक्वेसन छ त्यसको आरएच टेबल बनाउनुपर्छ। S3 S2 1 9 20 के। त्यसो गरेपछि हाम्रो S1 भनेको 1 बाई माइनस 9, यो चाहिँ रफमा है त, 1 9 20 के। यसलाई हामीले सल्भ गर्दाखेरि आउँछ के बाई 180 डिभाइड बाई एन। यो भनेको S1 भयो भने चाहिँ के बाई 180 डिभाइड बाई एन। सिमिलरली S0 भनेको हाम्रो चाहिँ कन्सट्यान्ट हुन्छ यो। सो यो भयो। आरएच क्राइटेरिया युज गऱ्यौँ। आरएच क्राइटेरियाले हामीले के पत्ता लगाउँछौँ भन्दाखेरि इमेजिनरी एक्सिसमा कहाँ कट गर्छ भन्ने हामी पत्ता लगाउनु पर्ने हो। हामीले आरएच क्राइटेरियाको बाट कसरी पत्ता लगाउन सकिन्छ भन्दाखेरि हाम्रो आरएच क्राइटेरियाको एउटा स्पेसालिटी के छ भने आरएच क्राइटेरियाको यदि कुनै रो एलिमेन्ट सबै 0 छ भने हाम्रो इमेजिनरी एक्सिसमा कट गरेको छ भन्ने हाम्रो एउटा त्यो हामीलाई थाहा छ। त्यो बारेमा यो हेरौँ, S3 को यो रो हेरौँ, यो रो सबै एलिमेन्ट 0 हुनुपर्ने, यो छैन। यो रो हेरौँ, एउटा 9 चाहिँ नन 0 छ भाइको। यो S0 हेरौँ, के मात्रै छ, के इट्सएल्फ कन्स्ट्यान्ट, यो 0 हुनै सक्दैन किनकि यदि यो 0 हुनु भने त यो सबै 0 हुन्छ। सो हाम्रो चाहिँ कुनै इक्वेसनै बन्दैन। सो हाम्रो रो सबै 0 हुनको लागि S1 रो मात्रै 0 हुने चान्स छ। सो हामी इजिकल्स टु 0 भनेर सल्भ गर्छौँ किनकि यो सबै रो एलिमेन्ट 0 भयो भने त इमेजिनरी एक्सिस कट गर्छ नि त। सो यति गरेपछि हाम्रो के को भ्यालु आउँछ 180 डिग्री। यो के को भ्यालु अब हामी अक्सिलरी इक्वेसनमा हाल्दिने। अक्सिलरी इक्वेसन के हो भन्दाखेरि कुनै पनि रो छ त्यसको सबै एलिमेन्ट 0 छ भने त्यसको माथिको इक्वेसन हामी अक्सिलरी इक्वेसन भन्छौँ। भनेपछि यो हाम्रो रो सबै 0 भएको इक्वेसन भनेपछि यसको यो हाम्रो अक्सिलरी इक्वेसन भयो 9s स्क्वायर प्लस के। अक्सिलरी इक्वेसन भन्ने के हाम्रो 9s स्क्वायर प्लस के। अक्सिलरी इक्वेसनलाई इजिकल टु 0 सल्भ गर्छौँ हामी। 0 इजिकल्स टु 9s स्क्वायर प्लस के भनेको हामीले भर्खर पत्ता लगायौँ 180 डिग्री। सो हामीले यसलाई सल्भ गर्दाखेरि आउँछ s स्क्वायर भनेको माइनस 20 हुन्छ। त्यही भएर हाम्रो s भनेको हाम्रो कम्प्लेक्स आउँछ प्लस माइनस j 4.47 र कम्प्लेक्स आउनै पर्छ किनकि इमेजिनरी एक्सिस कट गर्नु छ भने चाहिँ कम्प्लेक्स त आउनु पर्यो भनेपछि 4.47 यहाँनिर कट गर्छ भनेको छ। 4.47 भनेपछि समवट 4.47 को यहाँ भयो र यसको पनि यहाँ भयो 4.47 यहाँ 4.47 यहाँनिर 4.47।
भनेपछि हामीले अब यति भइसकेपछि हामीले रुट लोकस ड्र गर्न सक्यौँ अनकम्पनसेटेड सिस्टमको लागि। कसरी सक्यौँ भन्दाखेरि हाम्रो यो दुईटा पोलबाट यसरी आउँछ रुट लोकस र यहाँबाट आएपछि ब्रेक अवे भएर यसरी जान्छ र यहाँनिर यता कट गर्छ, यताकोले यता कट गर्छ भनेपछि यो ब्रेक अवे पोइन्टबाट यसरी जान्छ र यहाँनिर कट गरेर यसरी जान्छ। यो सिमिलरली यो पनि यहाँबाट यसरी आउँछ, कट गरेर यसरी जान्छ। यो चाहिँ हाम्रो कम्पनसेट गर्नुभन्दा अगाडि अनकम्पनसेटेड रुट लोकस भयो। यताबाट नि यसरी आउँछ र यहाँबाट यता यसरी जान्छ, यता तल यसरी आउँछ। यो कप चाहिँ फ्री ह्यान्डले गर्नु होला। यति गरिसकेपछि हाम्रो अनकम्पनसेटेड सिस्टमको रुट लोकस सकियो। यो चाहिँ हाम्रो स्टेप 1 थियो, ठुलो 1 स्टेप 1 भनेको चाहिँ अनकम्पनसेटेड सिस्टमको रुट लोकस बनाउने। त्यसपछि अब हामीले अब कम्पनसेसनतिर जान्छौँ। कम्पनसेसनको लागि जानको लागि हामीलाई क्वेसनमा के दिएको छ, जिटाको भ्यालु दिएको छ 0.47। अब हाम्रो स्टेप 2 हुन्छ। स्टेप 1 सम्ममा हाम्रो अनकम्पनसेटेड सिस्टमको रुट लोकस ड्र गर्नु थियो, त्यो सक्यो। अब स्टेप 2 मा जान्छौँ। स्टेप 2 मा हामीलाई के दिएको छ, जिटा भनेको 0.707 हो, जिटाको भ्यालु हामीलाई दिएको छ। सिमिलरली हामीलाई ओमेगा एनको भ्यालु पनि दिएको छ। सो ओमेगा एन भनेको हामीलाई दिएको छ 2 रेडियन पर सेकेन्ड फ्रिक्वेन्सी दिएको छ, नेचुरल फ्रिक्वेन्सी दिएको छ हामीलाई। अब हामीले यो दुईटा युज गरेर डोमिनेन्ट पोल झिक्न सकिन्छ। यदि हामीलाई ओमेगा एनको भ्यालु नदिएको भए, जिटा मात्रै दिएको भए पनि हामी डोमिनेन्ट पोल झिक्न सक्थ्यौँ। त्यो कसरी भन्दाखेरि हाम्रो जिटा भनेको चाहिँ कस थीटा हुन्छ अनि कस इन्भर्स जिटा भनेको थीटा। सो यहाँ थीटाबाट समट एङ्गल आउँथ्यो नि त। सो त्यो एङ्गल चाहिँ हामीले यहाँ 0बाट यसरी बनाइदिन्थ्यो त्यो एङ्गल। सो यहाँ जहाँ कट गर्छ त्यो हाम्रो डोमिनेन्ट पोल हुन्थ्यो। तर यसमा त हाम्रो ओमेगा एन पनि दिएको छ। सो ओमेगा एन युज गरेको छ भने त्यो त्यतापट्टिको पार्ट हामीले गरिराख्नु परेन। इफ त्यो गर्दा पनि आउने त त्यही हो, आउने डोमिनेन्ट पोल एउटै हुन्छ। सो हामीलाई जिटा दिएको छ, ओमेगा एन दिएको छ। अब हामी डोमिनेन्ट पोल एसडी भन्नु भने डोमिनेन्ट पोल एसडी इज इक्वल्स टु हामीसँग फर्मुला के छ, जिटा ओमेगा एन प्लस माइनस जिटा ओमेगा एन प्लस माइनस ओमेगा एन रुट अन्डर 1 माइनस जिटा स्क्वायर। यो चाहिँ हाम्रो डोमिनेन्ट पोलको फर्मुला हो। भनेपछि माइनस 0.707 इन्टु 2 प्लस माइनस 2 रुट अन्डर 1 माइनस 0.707। सो यसलाई हामीले सल्भ गर्दाखेरि आउँछ माइनस 1.4 प्लस माइनस 1.4 जे। यसलाई सल्भ गरेपछि हाम्रो यति भ्यालु आउँछ। यो चाहिँ हाम्रो डोमिनेन्ट पोल भयो। अब डोमिनेन्ट पोल भइसकेपछि हामीले त कम्पनसेट गर्नुपर्ने हो। हाम्रो कम्पनसेटर कोड ट्रान्सफर फङ्सन लेट द ट्रान्सफर फङ्सन अफ कम्पनसेटरको ट्रान्सफर फङ्सन हामी जिसिएस भनौँ। जिसिएस भनेपछि हाम्रो केसी एस प्लस 1/t कम्पनसेटर ल्याग कम्पनसेटर भनौँ है त, ल्याग कम्पनसेटर बी जिसिएस इज इक्वल टु के एस प्लस 1/t डिभाइड बाई एस प्लस 1/βt। हाम्रो के थियो लिड कम्पनसेटरको लागि यो सबै सेम थियो, यहाँनिर अल्फा टी हुन्थ्यो, यसमा चाहिँ बीटा टी हुन्छ। यो चाहिँ हाम्रो ल्याग कम्पनसेटरको एउटा जेनरल ट्रान्सफर फङ्सन भयो। अब यो ल्याग कम्पनसेटर र यो जुन हाम्रो दिएको छ यो क्वेसनमा, यो दुईटालाई मिलाएपछि त हाम्रो फाइनल कम्पनसेटेड सिस्टम आउने हो नि त। सो फाइनल कम्पनसेटेड सिस्टम कम्पनसेट गरिसकेपछि हाम्रो सिस्टम जी ड्यास भयो भने हाम्रो इफ जी ड्यास एसलाई लेट गरिदिउँ भनेपछि हाम्रो के हुन्छ भन्दाखेरि यो भनेको जिसिएस इन्टु जिएस एचएस हुन्छ। हाम्रो जिसिएस भनेको कति छ, यो केसिएस प्लस 1/t डिभाइड बाई एस प्लस 1/βt र हाम्रो जिएसएचएस कति छ, हाम्रो जिएसएचएस यहाँ दिएको छ इन्टु के बाई एस प्लस 4 एस प्लस 5। यो चाहिँ हामीलाई क्वेसनमा दिएको, यो क्वेसनमा दिएको। यति भइसकेपछि हामी अब केसी र केलाई हामी यो केसी इन्टु के छ यसलाई हामी के ड्यास लेट गरिदिउँ। के ड्यास एस प्लस 1/t डिभाइड बाई एस प्लस 1/βt एस प्लस 4 एस प्लस 5। यो भनेको हाम्रो जी ड्यास एस भयो।
अब यो चाहिँ हाम्रो फाइनल कम्पेन्सेटरी सिस्टमको जेनरल ट्रान्सफर फङ्सन हो। यसमा हामीलाई के पत्ता लगाउनु छ, एउटा हामीलाई के ड्यास पत्ता लगाउनु छ, अर्को भनेको 1/t र 1/βt पत्ता लगाउनु छ। यदि 1/t 1/βt र के ड्यास हामीले पत्ता लगाएर त्यो भ्यालु यो इक्वेसनमा हाल्यौँ भने हामीलाई चाहिएको ट्रान्सफर फङ्सन हामी झिक्न सक्छौँ। अब यसको लागि के गर्ने भन्दाखेरि अघि जुन के थियो अहिले हामी के ड्यास आयो, रुट लोकसमा चाहिँ के हुन्छ भन्दाखेरि के को भ्यालु हामी कसरी, अब यो के ड्यासको भ्यालु कसरी पत्ता लगाउन सक्छौँ भन्दाखेरि द ओरिजिनल सेप अफ रुट लोकस should not be changed to maintain the transient characteristic of the system. To maintain the transient characteristic of the system. अब यति लेखिसकेपछि हामीले अब के ड्यासको भ्यालु पत्ता लगाउनको लागि के गर्ने भन्दाखेरि जुन ओरिजिनली जुन हाम्रो इक्वेसन थियो नि, यो इक्वेसनको जुन माथि त हाम्रो के थियो, अब के ड्यास हालेर पनि यो र एसको भ्यालु यहाँ केलाई हामी के ड्यासले रिप्लेस गर्ने र जुन हाम्रो एस छ यो एसको ठाउँमा चाहिँ हाम्रो जुन डोमिनेन्ट पोल छ त्यो भ्यालु हालेर पछि त्यसको म्याग्निट्युड इज इक्वल्स टु 1 हुनुपर्छ, अनि मात्रै हाम्रो ट्रान्जिएन्ट क्यारेक्टरिस्टिक चेन्ज भएको छैन भन्ने हो। भनेको मतलब के को ठाउँमा के ड्यास बाई एस प्लस 4 र एस प्लस 5, जति बेला एसको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि -1, डोमिनेन्ट पोल हाम्रो कति छ यहाँनिर, यो डोमिनेन्ट पोल -1.4 प्लस -1.4j हाल्दाखेरि हाम्रो इज इक्वल्स टु 1 आउँछ यति म्याग्निट्युड हाल्दाखेरि। त्यसो गर्दा चाहिँ हाम्रो क्यारेक्टरिस्टिक चेन्ज भएको हुँदैन भन्ने हो। रुट लोकसको ओरिजिनल सेप चेन्ज हुनु हुँदैन त्यो। अब यसबाट हामी के ड्यासको भ्यालु पत्ता लगाउन सक्छौँ। यसको लागि हामी क्यालकुलेटर युज गरौँ। एसको ठाउँमा -1.4 प्लस 1.4j हाल्दिउँ, प्लस हाल्दा हुन्छ माइनस हाल्दा पर्दैन, प्लस 1.4j इज इक्वल्स टु 1 सँग सल्भ गर्ने। यसको लागि के गर्ने भन्दाखेरि सबभन्दा सुरुमा त कम्प्लेक्समा लैजाने, त्यसपछि हाम्रो इक्वेसन बनाउन थाल्ने। इक्वेसन भने के हो, एसलाई हामी एकछिन एक्सले लेट गऱ्यौँ भने चाहिँ 1 डिभाइड बाई एक्स प्लस 4 एक्स प्लस 5 यो यसलाई क्याल्क भनेर सेभ गर्ने। त्यसपछि एसको भ्यालु हाल्ने -1.4 प्लस 1.4 इन्टु आई। त्यसपछि हामीले अप्सनमा जाने र हाम्रो यसको म्याग्निट्युडतिर लैजाने, म्याग्निट्युडको भ्यालु पत्ता लगाउने। सो के ड्यास इन्टु 0.044 इज इक्वल्स टु 1 आउँछ। सो 1 डिभाइड बाई यति गरेपछि हाम्रो के ड्यासको भ्यालु आउँछ 22.1 डिभाइड बाई 0.044 22.72 भ्यालु आउँछ। यो चाहिँ हाम्रो के ड्यासको भ्यालु आयो। अब के ड्यासको भ्यालु आयो त्यसपछि अब हामीलाई क्वेसनमा अर्को के पनि दिएको छ भन्दाखेरि केबी भेलोसिटी कन्स्ट्यान्ट पनि दिएको छ, भेलोसिटी इरर कन्स्ट्यान्ट पनि दिएको छ भनेपछि यसबाट हामीले अब भेलोसिटी इरर कन्स्ट्यान्ट केबी भनेपछि हाम्रो एसको लिमिट 0 एस इन्टु जी ड्यास एस हो। यो भनेको चाहिँ युजिङ भेलोसिटी इरर कन्स्ट्यान्ट भनेर लेखेर यति लेख्ने। त्यसपछि केबी हामीलाई क्वेसनमा दिएको छ कति हुनुपर्छ भनेको छ 5 हुनुपर्छ भनेको छ। सो 5 इज इक्वल्स टु एस लिमिट 0 एस इन्टु जी ड्यास एस। हाम्रो जी ड्यास एस के हो, हाम्रो जी ड्यास एस त यो हो नि त अघि हामीले पत्ता लगाएको। सो जी ड्यास एसको भ्यालु लेख्ने के ड्यास प्लस 1 बाई के ड्यास इन्टु एस प्लस 1 बाई टी डिभाइड बाई एस प्लस 1 बाई बीटा टी इन्टु एस प्लस 4 एस प्लस 5। सो यो एस र यो एस जान्छ। अब एस जता जता छ त्यहाँनिर 0 हालिदिने। सो भनेपछि हाम्रो 5 इज इक्वल्स टु एसको ठाउँमा 0 हालिदिनु चाहिँ यो 1/t भयो। सो यो माथि 1/t इन्टु के ड्यास मात्रै भयो किनकि एस 0 भएपछि 0 प्लस 1/t 1/t डिभाइड बाई यहाँनिर के भयो 1/βt भयो इन्टु 4 इन्टु 5 भयो किनकि एसको ठाउँमा सबै ठाउँमा हामीले 0 हालिदिउँ। तिर टी जान्छ, यो बी माथि जान्छ। 5 इज इक्वल टु बीटा के ड्यास भनेको हामीले यहाँ पत्ता लगाएको छौँ 22.72 डिभाइड बाई 5 4 जा
20। सो यसलाई हामीले सल्भ गरेपछि हाम्रो 5 इज टु बीटा 22.72 डिभाइड बाई 20, 22.72 डिभाइड बाई 20, 1.36 ल। देयरफोर हाम्रो बीटाको भ्यालु आउँछ 4.40। बीटाको भ्यालु हामीलाई 4.40 आयो। हाम्रो जुन यो हामीलाई त फाइनल कम्पोजिट सिस्टमको ट्रान्सफर फङ्सन त यो हो नि त। सो हामीलाई के चाहिन्छ भने त हामीलाई k ड्यास चाहिन्छ, 1/t चाहिन्छ र बीटा चाहिन्छ भनेको थियो। k ड्यास हामीले पत्ता लगायौँ, बीटा पत्ता लगायौँ, अब हामीले 1/t पत्ता लगाउनु छ। त्यति गरिसकेपछि यो सबै भ्यालु यहाँ हालिदिएपछि हाम्रो कम्पोजिटेड सिस्टम कम्प्लिट हुन्छ। यसको लागि हामीले अब 1/t अझै पत्ता लगाउनु छ। 1/t भनेको चाहिँ जुन माथिपट्टि छ नि त यहाँनिर, जस्तै यो तलपट्टिको भएको डिनोमिनेटरमा भएको हाम्रो सबै पोल्स हो र माथि भएको सबै जिरोज हो भनेपछि 1/βt हाम्रो पोल हो, 4 वाला पोल, यो तलको सबै पोल हो र माथिको जुन 1/t छ यो हाम्रो 0 हो। 0 भनेको चाहिँ हामीले यसरी सल्लाह गर्नुपर्छ, त्यो चाहिँ हाम्रो जुन ओरिजिनल पोल छ नि त्यसको स्मलेस्ट भ्यालुको सबभन्दा नजिक होस् क्या। त्यसो गर्दाखेरि चाहिँ हाम्रो ओरिजिनल सेप चेन्ज हुँदैन। भनेको मतलब लोकेसन अफ जिरोज is selected in such a way that it doesn't affect the shape of original root locus। जुन हाम्रो ओरिजिनल रुट लोकस छ यसलाई चाहिँ यसले असर नगर्ने गरी हामीले जिरोजको भ्यालु पत्ता लगाउनु पर्छ। त्यसको लागि भनेको हाम्रो 1/t पत्ता लगाउनको लागि हाम्रो सबभन्दा तरिका के छ भन्दाखेरि -1/t इज इक्वल्स टु 10% अफ नियरेस्ट पोल टु ओरिजिन। 10% अफ नियरेस्ट पोल टु ओरिजिन गरेर हामी 1/t पत्ता लगाउँछौँ। अब यो हाम्रो क्वेसन हेरौँ, हाम्रो नियरेस्ट पोल त कहाँ हो? 0 भनेको ओरिजिनमा छ, यसलाई काउन्ट गर्नु हुँदैन। यस बाहेक अर्को हाम्रो नियरेस्ट पोल कहाँ छ त? यस बाहेक हाम्रो अर्को नियरेस्ट पोल भनेको एउटा हामीसँग जम्मा 3टा पोल, एउटा 0 हो, एउटा -4 हो, एउटा -5 हो। 0 सँग नियरेस्ट पोल कुन भयो त? अरू भनेपछि -4 भयो। सो हामीले 1/t इज इक्वल 10% नियरेस्ट पोल भनेपछि 10% को 10/100 इन्टु -4, नियरेस्ट पोल भनेको त -4 हो नि त। सो हामीले यति गरेपछि हाम्रो आउँछ सरी -1/t इज इक्वल्स टु -0.4 भनेपछि 1/t भनेको हाम्रो 0.4 भयो। 1/t भनेको हाम्रो 0.4 भयो। 1/t को भ्यालु पनि हामीलाई आयो भने चाहिँ हामीले बीटा। सो अब हामीले 1/t को भ्यालु हामीसँग आयो 0.4। k ड्यास हामीसँग छ कति छ यहाँबाट पत्ता लगाइदिउँ 22.72 भनेपछि अब 1/βt पनि हामीले पत्ता लगाउँछ नि त। यसमा त हामीले के चाहिएको? k ड्यास चाहिएको, 1/t यो पनि पत्ता लगायौँ। अब 1/βt 1/βt भनेको के हो भन्दाखेरि 1/β इन्टु 1/t हो नि त। सो 1/t भनेको हाम्रो 0.4 भइगयो, डिभाइड बाई बीटा भनेको बीटा हामीले कति पत्ता लगाउँछौँ 4.40। क्यालकुलेट गरौँ 0.4 डिभाइड बाई 4.40। सो यसलाई सल्भ गर्दा हाम्रो 0.09। हामीलाई चाहिने सबै कुरा आयो भने चाहिँ हाम्रो फाइनल कम्पन्सेटेड। सो आवर कम्पन्सेटेड सिस्टम इज भन्ने कम्पोजिट सिस्टम के भयो? जी ड्यास एस भनेको के ड्यास, यहाँ अब यहाँनिर हाम्रो पत्ता लगाएको भ्यालु हालिदिने। के ड्यास भनेको 22.72 एस प्लस 1/t भनेको कति हो? 0.4 डिभाइड बाई यो 3टा सुरुमा लेखिहाल्ने एस प्लस 4 एस प्लस 5 त्यसपछि एस प्लस 1/β 1/β भनेको कति हो? 0.09 एस प्लस 0.09। यो हाम्रो कम्पन्सेटेड सिस्टमको ट्रान्सफर फङ्सन भयो। यति गरिसकेपछि हाम्रो सो ल्याग कम्पन्सेटर डिजाइन गर्ने बाई युजिङ रुट लोकसको मेथड जम्मा यति हो। थ्याङ्क यू फर वाचिङ।